दर्शकबिन नमस्ते। आज पछिल्लो भिडियोमा तपाईहरुलाई स्वागत छ। म आज फसेर्नी गाउँमा आएको छु र फसेर्नी गाउँमा एकदम ठुलो अस्तव्यस्त पुर्याएको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ घरहरु भत्किएको छ र तार पनि चुडिएको छ, पोल पनि ढलाइदिएको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु यहाँ हेर्नुस्, यो तार हेर्नुस्, यो घर हेर्नुस्। यो घर भत्किएको छ। यो फसेर्नी गाउँ हो। फसेर्नी गाउँमा यस्तो ठुलो क्षति पुर्याएको छ। यो खेतहरु सबै पुरिएको छ। हिलै माटोले ढुङ्गै ग्राबिलले पुरिएको छ। खेतमा सबै पाकै पाक छ र खेत सबै बिगारिदिएको छ। ल यहाँ हेर्नुस्, खेतलाई सबै खोलाइले बनाइदिएको छ। सबै खेत नै खोला भएको छ। यो घरमा मैले सुने अनुसार धेरै सामान थियो, त्यो सामान पनि सबै बगाइदिएको छ। यो तार हो, पोलको तार चुडेको, त्यहाँ पोल पनि ढलाइदिएको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यो पोल बिजुलीको पोल हो। यो पोल ढलाइदिएको छ र यहाँ ठुलो गहिरो पानी पनि भएको छ। यो फसेर्नीको बाटो हो। यो बाटोको दृश्य हेर्नुस्। यहाँबाट बेल्सीतिर जाने बाटो हो। फसेर्नीदेखि बेल्सीतिर जाने बाटो हो। बिस्कुट फ्याक्ट्री पनि यहीबाट जाने गर्दछ र एकदम मानिसहरूलाई यताउता जान एकदम अप्ठ्यारो परिरहेको छ। हेर्नुस्, यहाँ खेत थियो, धान पनि रोपेको थियो। धान हेर्नुस्, केही पनि धान छैन। खेतलाई खोला बनाइदिएको छ। काइर खोलाको बहावले गर्दा फसेर्नी गाउँमा ठुलो बाढी पसेको थियो। फसेर्नी गाउँ मात्रै नभएर प्राय सबै गाउँमा ठुल्ठुलो बाढी आएको दृश्य हामी समाचारमा देख्न र सुन्न पाउँछौँ। ल यो हेर्नुस्, सबै खोलाले कटानी गरेको छ। हेर्नुस्, यो मैले पछिल्लो भिडियो तपाईहरुलाई देखाइरहेको छु। यो पछिल्लो दृश्य हो। फसेर्नीको केरा खेतीमा पनि ठुलै बाढी पसेको थियो। यहाँ सबै केरामा फोहोरहरू लगाइदिएको छ। हेर्नुस्, केराबारीमा सबै फोहोरै फोहोर। हेर्नुस्, ल हेर्नुस् त, सबै केराबारीमा फोहोरै फोहोर भएको छ। यो बाढीले ल्याएको यो फोहोर तपाईहरुले यो दृश्य हेर्न सक्नुहुन्छ। मानिसहरू कति दुःख गरेर केरा खेती गरेका हुन्छन्। यो बाढीको कारणले गर्दा सबै केरा खेतीमा बिजोग भएको छ। सबै फोहोरै फोहोर अड्काइदिएको छ। सबै फोहोरै फोहोर ल्याइदिएको छ। हेर्नुस्, कति दुःख गरेका हुन्छ मानिसहरू। हेर्नुस्, मानिसहरूको बिजोग। हेर्नुस्, यो दृश्य हेर्नुस्। मानिसहरूले हिँड्न नपाएर बाटोमा एकदम गाह्रो भइरहेको छ। र बाटो छोडेर मानिसहरू आली भएर आफ्नो काममा, आफ्नो ड्युटीमा गइरहेका छन्।
बाटो नभएर आलीमा साइकल कुदाएर साइकल चलाएर गइरहेका छन्। नगरपालिकालाई ध्यान जाओस्, चाँडोभन्दा चाँडो बाटोको मर्मत सुधार गरियोस्। हेर्नुस्, यो फसेर्नी गाउँ हो। फसेर्नी गाउँको दृश्य मैले देखाइरहेको छु। बाटो भत्किएको कारणले आलीमा साइकल चलाएर गइरहेका छन्। हेर्नुस्, तपाईहरुले हेर्न सक्नुहुन्छ, मानिसहरू बाटो नभएर आलीमा हिँडेर एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छन्। हेर्नुस्, बिजोग भएको छ बाटो नभएको कारणले। यो हो फसेर्नीको बाटो। फसेर्नी आउने बाटो सबै खोला भएको छ। खोलै खोला, खेत पनि खोला, बाटो पनि खोला, घर सबै भत्किएको छन्। यो पसल थियो। यो पसलमा सबै पाकै पाक भएको छ। पाकै पाकले ढाकिएको छ। यो सटर भित्र सबै पानी पसेको थियो। यो बाटो हेर्नुस्, बाटो सबै खोला भएको छ। बाटो सबै खोला भएको छ। हेर्नुस्, यो फसेर्नीको बाटो। फसेर्नीको बाटो यो पछिल्लो दृश्य हो। हेर्नुस्, सबै यहाँ भत्काएको छ। बाटो सबै बिग्रेको छ। खेत सबै खोला भएको छ। यो बाटो हेर्नुस्, यो फसेर्नीको दृश्य तपाईहरुले हेर्न सक्नुहुन्छ। यो फसेर्नीको दृश्य मैले देखाइरहेको छु। यो बाटो यस्तो बिजोग भएको छ। हिजोको बाढीले एकदम बिजोग बनाएको छ। यो बाटो हेर्नुस् त, फसेर्नीको यो बाटो हो। तपाईहरुले हेर्न सक्नुहुन्छ। खेत सबै पाकै पाकले ढाकिएको छ। यी हेर्नुस्, बाटोमा सबै खाल्डै भएको छ। हेर्नुस्, यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। र यो बाटो चाँडोभन्दा चाँडै मर्मत सुधार गरिदिनको लागि मैले नगरपालिकालाई आग्रह गर्न चाहन्छु। तपाईहरुले यो दृश्य हेर्न सक्नुहुन्छ। ल हेर्नुस्, यो दृश्य यहाँको बिजोग हालत। र हेर्नुस्, बाटो फसेर्नीको बाटो हो। र हेर्नुस्, यो खेत हो। यसमा सबै रोपिसकेको थियो। पाकै पाकले ढाकिसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। हेर्नुस्, खेतबारीमा यस्तो बनाइदिएको सबै रुखहरू अड्केका छन्। हेर्नुस्, बाटो नभएर
अर्कै ठाउँबाट गइरहेका छन्। यस्तो बिजोग भएको छ। यो फसेर्नीको दृश्य हो। तपाईहरूले हेर्न सक्नुहुन्छ यो दृश्य। हेर्नुस् कत्रो खाल्डो बनाएको छ। हेर्नुस् खाडलै खाडल भएको छ। बाटो बिग्रेर मानिसहरूलाई हिँडडुल गर्न आउजाउ गर्न एकदम कठिनाइ परेको छ। यहाँ अब साइकल चलाउन गाडी चलाउन एकदम अप्ठ्यारो पर्छ। जबसम्म यो बाटो बनेन भने तबसम्म एकदम अप्ठ्यारो पर्छ। त्यसैले सकेसम्म चाँडोभन्दा चाँडो यो बाटोको मर्मत सुधार गरिदिनको लागि मैले नगरपालिकाका मेयर उपमेयरज्यूलाई आग्रह गर्न चाहन्छु। हेर्नुस् यी सबै खोलै खोला भएको छ। यो बाटो थियो सबैले खोला भएको छ। तपाईहरुले यो भिडियो हेर्न सक्नुहुन्छ।